नमस्कार साथीहरु, आजको यो भिडियो राजा वीरेन्द्रको बारेमा भयो भने आजसम्म कुनै पनि लेखक, राजनीतिज्ञ, इतिहासकार र स्वघोषित देशभक्तहरूले पनि बोल्ने र लेख्ने हिम्मत नगरेको कुरा अनि आफूले सपोर्ट गर्ने पार्टी, संस्था या विचारको विपरीत हुने ठानेर बाहिर नल्याएका केही कुराहरू खोतलेर ल्याएको छु। आज मैले देशमा एकदलीय निरङ्कुश पञ्चायती व्यवस्था थियो, बोल्न र लेख्न पाइँदैन थियो। हाम्रा त्यागी नेताहरूले सङ्घर्ष गरेर जेल नेल सहेर जीवन बलिदान दिएर आएको बहुदलीय व्यवस्था हो। यो बाहिर सुनिने कुराहरू यिनै हुन्, तर यसमा बाहिर सुनिएको भन्दा पनि भित्र नसुनिएका र गुदी कुराहरू धेरै छन्, बेग्लै छन्, जो आजको भिडियोमा बताउँदैछु। पुरै भिडियो हेर्नु होला। विशेष गरेर इन्डियाले किन राजा वीरेन्द्रलाई मन पराउँदैन थियो, इन्डिया र वीरेन्द्रको बीचमा त्यस्तो के भएको थियो, त्यसको चिरफार गर्नेछु आजको यो भिडियोमा। सधैँ चाहिँ यो भिडियो पनि खोजपूर्ण छ, एउटा बेग्लै एङ्गलबाट त्यो बेलाको वस्तुस्थितिलाई केलाएको छु मैले। यसमा सकेसम्म निष्पक्ष हुने कोसिस गरेको छु। कुनै पक्ष, पार्टी, विचार या वादतिर नलागिकन मात्र नेपाली भएर यो भिडियो तयार गरेको छु मैले। आउनु सुरु गरौँ नेपाली राजनीतिको र देशको हराएको या लुकाइएको इतिहासको एउटा टुक्रा, त्यो एङ्गलबाट यो भिडियोलाई सुरु गरौँ। बेलायतको इटन कलेज, अमेरिकाको हार्वर्ड युनिभर्सिटी र जापानको युनिभर्सिटी अफ जापानबाट अध्ययन सिद्ध्याएर जब नेपाल फिर्ता आए राजा वीरेन्द्र, त्यसको केही वर्षमै उनका बाबु राजा महेन्द्रको मृत्यु भयो। साल थियो विक्रम सम्वत 2028 अर्थात् ईस्वी सन् 1972। मैले यो भिडियोमा बताए अनुसार 2008 मा इन्डियाको इसारामा राजा त्रिभुवनले ल्याएको इन्डियनहरूलाई सजिलो पर्ने नागरिकता कानुनको 2018 मा खारेजी, नेपालमा क्याम्प नै खडा गरेर बसेका इन्डियन सैनिकहरूलाई नेपाल बाहिर लखेट्नेदेखि लिएर इन्डियाको कडा विरोधको बावजुद अरनीको राजमार्ग बनाउने सम्मका भारतलाई रिस उठ्ने काम महेन्द्रले एकपछि अर्को गर्दै गएका थिए, जसको चर्चा मैले यो भिडियोमा पहिल्यै गरिसकेको छु, हेर्नु होला। यसैसँग सम्बन्धित एउटा कन्स्पिरेसी थ्योरी पनि छ कि राजा महेन्द्रको कालगतिले मृत्यु भएकै होइन, इन्डियाले मारेको, तर प्रमाण छैन। त्यो प्रमाण नभएको कुरातिर अहिले नजाउँ। महेन्द्रदेखि रिसाएको इन्डिया वीरेन्द्र आएपछि केही आफ्नो पक्षमा काम होला कि भन्ने आशामा थियो, तर एकपछि अर्को गर्दै वीरेन्द्रले चालेको कदमले इन्डिया झन् क्रुद्ध हुँदै गयो। राजा महेन्द्र हुँदै नेपालको उत्तरी क्षेत्र र विशेष गरी मुस्ताङमा तिब्बती विद्रोही समूह खाम्पाहरूको विस्तार हुँदै थियो, जसलाई अमेरिका र भारत मिलेर प्रयोग गर्दै थिए चीन विरुद्ध प्रयोग गर्नको लागि। नेपाललाई युद्ध मैदान बनाउने तयारी हुँदै थियो। त्यहाँ चीनले बारम्बार नेपाल सरकारसँग त्यो खाम्पा विद्रोह दबाउनको लागि अनुरोध गरेको थियो, तर कुनै पनि काम लागिरहेको थिएन। झन्डै झन्डै मुस्ताङ त्यो बेलामा नेपालबाट टुक्रिन सक्ने स्थितिसम्म पुगिसकेको थियो। विदेशीहरूले सैनिक क्याम्प नै खडा गरेर बसेका थिए त्यहाँ, जसको चर्चा मैले यो सगरमाथा बारेको भिडियोमा पनि गरेको छु, त्यो हेर्नु होला। वीरेन्द्रले राज्य सम्हालेको 2 वर्षभित्रमै अर्थात् सन् 1974 मा वीरेन्द्रले कडा सैन्य कारवाही गरेकै कारणले गर्दा खाम्पा विद्रोह जादु जस्तो लाग्ने गरी समाप्त भएको थियो नेपालमा। यहाँ खाम्पा मात्रै होइन, इन्डिया र अमेरिका पनि पछि हट्नु परेको थियो राजा वीरेन्द्रको यो चालबाट। इन्डियाले अहिलेसम्म पनि राजा वीरेन्द्रले त्यो बेलामा चीनसँग पैसा खाएर खाम्पा विद्रोहीहरूलाई दबाएको आरोप लगाउँछ। देशभित्रै क्याम्प नै खडा गरेर बसिसकेको, घुसिसकेको अमेरिका र इन्डियाका सैनिकहरूलाई देशबाट धपाएको त्यो क्षण अहिले सम्झिँदा पनि सपना जस्तो लाग्छ। त्यसको ठिक 1 वर्ष पछाडि अर्थात् सन् 1975 मा केही महत्त्वपूर्ण घटनाहरू हुन्छन्, जसले राजनीतिको मोड नै परिवर्तन गरिदिन्छ। 2028 मा राजा महेन्द्रको मृत्यु भए पनि वीरेन्द्रको राज्याभिषेक भने विक्रम सम्वत 2032 अर्थात् सन् 1975 मा मात्र हुने तय भएको थियो, केही धार्मिक र सामाजिक कारणले। सिक्किम त्यो बेलासम्म पनि स्वतन्त्र राज्य थियो। त्यहाँका राजा, जसलाई चोग्याल भनिन्थ्यो, नेपालका राजा र सिक्किमका राजाको राम्रो सम्बन्ध थियो। जब वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव गर्ने कुरा सबभन्दा पहिला 1973 मा उठाएका थिए, सिक्किमले तुरुन्तै एप्रुभल दिएको थियो। तर उता सिक्किमतिर भने लेन्डुपको चाल फैलिसकेको थियो र इन्डियाले सिक्किम अलमोस्ट आफ्नो पन्जामा पारिसकेको स्थिति थियो। अझ भनौँ भने सिक्किम स्वतन्त्र देशको रूपमा अन्तिम सास गन्दै थियो त्यो बेलामा। कुनै पनि विदेशी देशहरूसँग सम्बन्ध स्थापित गर्न सिक्किमलाई एकदमै गाह्रो थियो त्यो बेलामा। सब इन्डियाको मार्फतबाट जानुपर्ने स्थिति थियो। यही बीच राजा वीरेन्द्रले चोग्याललाई त्यहाँको राजाको हैसियतमा आफ्नो राज्याभिषेकमा भाग लिनको लागि निमन्त्रणा पठाउँछन्, जो भारतलाई मन पर्दैन र भारतको उर्दी विपरीत थियो। पहिला त बोलाउँदै नबोलाउन, बोलाए पनि राजाको रूपमा आतिथ्य प्रदान नगर्न नेपालका राजामाथि दरो दबाव थियो भारतको। तर
वीरेन्द्रले आफ्नो डिसिजनबाट टसको मस हुँदैनन्। त्यो बेला चोग्याललाई उतै रोक्न भारतले धेरै प्रयास गर्छ, तर जसोतसो उनी नेपाल आइपुग्छन्। काठमाडौँमै रहँदै उनलाई पाकिस्तानका राजदूत र चीनका उप प्रधानमन्त्रीसँग भेटघाट गर्ने मौका जुटाइदिन्छ नेपालले। आफ्नो राष्ट्र बचाउने अन्तिम उपाय अपनाउँदै हुन्छन् चोग्याल। तर त्यसपछि इन्डियामा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीको सरकारले सिक्किममाथि झन् कडा रुख लिन्छ र त्यसको मात्र डेढ महिना पछाडि जनमत संग्रहको हवाला दिँदै सैनिक घेराबीच सिक्किमलाई आफूमा गाभेको घोषणा गर्छ। विक्रम सम्वत 2031 साल फागुन 12 गते राजा वीरेन्द्रको शुभराज्याभिषेक हुँदा राजकीय अतिथिका रूपमा नेपाल आएका थिए चोग्याल भनिने सिक्किमका राजा पाल्देन थोन्डोप नामग्याल। सन् 1950 मा भएको एक सन्धि अनुसार सिक्किम भारतको संरक्षित राज्य थियो। स्वतन्त्रतापूर्व कूटनीति सञ्चालन गर्ने प्रयास सिक्किमले अघि बढाएपछि इन्दिरा गान्धी सिक्किमसँग रुष्ट थिइन्। नेपालका तर्फबाट उनलाई सार्वभौम सम्मान दिए समस्या पर्ने चेतावनी दिएको थियो। काठमाडौँमा चोग्यालले पाकिस्तानी राजदूत र चीनका उप प्रधानमन्त्रीसँग भेटवार्ता समेत गरेका थिए। सिक्किमको स्वतन्त्र अस्तित्व सिद्धिन्छ। नेपालले हिम्मत जुटाएर त्यसको कडा विरोध गर्छ। चीनले पनि विरोध गर्छ। अमेरिका चुप बस्छ। रसियाले भारतकै साथ दिन्छ। यो कुरा सब त्यत्तिकै सेलाउँछ। सिक्किम बिलाउँछ। योसँगै इन्डिया र नेपालको सम्बन्ध झन् तितो बन्न पुग्छ। अन्तिम अवस्थामा सिक्किमका राजालाई सहयोग गरेको आरोपमा र भारतले भनेको नमानेको आरोपमा। अब कुनै पनि दिन इन्डियाले नेपालमाथि त्यही चाल चल्न सक्ने स्थितिको मूल्याङ्कन गर्दै त्योबाट रोक्नको लागि राजा वीरेन्द्रले आधिकारिक रूपमै नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नुपर्ने प्रस्ताव राख्छन् विश्व सामु। चीन लगायत अन्य केही देशले तुरुन्तै स्वीकृति जनाउँछन्। पछि क्रमशः अमेरिका, बेलायत, फ्रान्स गर्दै 112 वटा देशहरूले त्यो प्रस्तावमा समर्थन जनाउँछन्। तर इन्डियाले समर्थन भन्दा पनि सधैँ त्यसको विरोध गर्छ। समर्थन गर्नेहरूमाथि पनि समर्थन फिर्ता लिनको लागि दबाब दिन्छ। उदाहरणस्वरूप रुसले सुरुमा समर्थन गरेको थियो, तर पछि भारतको विरोध भएपछि रुसले पनि यो समर्थन फिर्ता लिएको थियो। इन्डियाले त्यसको विरोध गर्नुको पछाडि एउटै कारण देखाउँछ। त्यो हो 1950 मा नेपाल र भारत बीचमा भएको सन्धि, जसमा नेपालले गर्ने सबै व्यापार र सैनिक सम्बन्धी काममा भारतको सल्लाह लिनुपर्ने भनेर एउटा क्लज राखिएको थियो। यो समर्थन गर्दा अर्थात् शान्ति क्षेत्रलाई समर्थन गर्दा 1950 को त्यो सन्धिको विपरीत हुने उसको धारणा थियो। यसैबीच बिस्तारै वीरेन्द्रकै पहलमा चीनको सहयोगमा विभिन्न विकास आयोजनाहरू भट्टाभट बन्न थाल्छन् नेपालतिर, जसमध्येमा ट्रली बस, भ्रिकुटी कागज कारखाना, लुम्बिनी चिनी कारखाना आदि थिए भने महेन्द्रकै पालामा भारतको कडा विरोधको बावजुद बनेको अरनीको राजमार्ग त छँदै थियो। अरनीको राजमार्ग बनाउँदा त जवाहरलाल नेहरू त्यो बेलाका भारतका प्रधानमन्त्रीले त्यसले इन्डियाको सुरक्षामा खतरा पर्ने भन्ने सम्मका अभिव्यक्तिहरू दिएका थिए। सन् 1988 अर्थात् विक्रम सम्वत 2044-45 सालतिर पुग्दा नेपालले आफ्नो सुरक्षाका लागि केही सैन्य सामग्रीहरू किन्न खोजेको थियो, तर इन्डियाले त्यसको एप्रुभल दिइरहेको थिएन। त्यही 1950 को सन्धिको हवाला दिँदै 1950 को सन्धि अनुसार नेपाललाई चाहिने सबै हतियार अथवा सैन्य सामग्रीहरू भारत मार्फत मात्रै ल्याउन सक्ने प्रावधान छ। इन्डियाको लागि अति त त्यो बेला भयो जब 23 साल वीरेन्द्रको सरकारले नेपालमा काम गर्ने सम्पूर्ण इन्डियनहरूलाई वर्क पर्मिट चाहिने व्यवस्था लागू गरे र त्यो सँगसँगै त्यसको केही समय पछाडि चाइनासँग एन्टी एयरक्राफ्ट लगायतका अन्य अत्याधुनिक हतियारहरू खरिदको एउटा सम्झौता पनि गर्यो सरकारले। इन्डियाले दिँदैन भने हामी चाइनाबाट ल्याउँछौँ भन्ने आशय थियो, नेपाल तर्फको एउटा सङ्केत थियो। इन्डिया त्यसबाट खुसी हुने कुरै भएन। अब यो सब गएर एकमुष्ट विस्फोट हुन्छ 2045-46 सालतिर अर्थात् 1989 सालमा। व्यापार र पारवन सन्धि नवीकरण गर्नुपर्ने बेला भएको थियो, तर नेपालले 1950 को जुन व्यापार तथा पारवन सन्धि छ त्यसलाई एउटा सन्धिको रूपमा होइन दुईटा सन्धिको रूपमा गर्नको लागि कुरा उठाएको थियो। अर्थात् त्यसलाई विभाजन गरेर व्यापार सन्धि बेग्लै गर्ने र पारवन सन्धि फरक गर्ने कुरामा नेपाल अडिग थियो। र पारवन सन्धि अन्तर्गत नेपाल भूपरिवेष्टित राष्ट्र भएकोले एउटा भूपरिवेष्टित राष्ट्रले पाउनुपर्ने सम्पूर्ण अधिकार त्यसमा समेटिनुपर्ने नेपालको माग थियो। इन्डिया त्यसमा एकरति पनि कन्भिन्स हुन सकेन। नेगोसिएसनको लागि इन्डिया तयार नै भएन। फलस्वरूप त्यो सन्धिको म्याद सकिएकै राति मध्यरातबाट भारतका तत्कालीन प्रधानमन्त्री राजीव गान्धीको सरकारले नेपालमाथि कठोर नाकाबन्दी सुरु गर्यो। नाकाबन्दी मात्रै होइन, नेपालले पाउने अन्य सबै सुविधाहरू कटौती गर्यो र लाइन अफ क्रेडिट समेत बन्द गरिदियो।
अब नेपाललाई आउने सम्पूर्ण सहयोग बन्द भयो, सम्पूर्ण सामानहरू बन्द भयो, नेपालतिर जनजीवन अस्तव्यस्त हुन थाल्यो, अति आवश्यक वस्तुहरूको पनि हाहाकार हुन थाल्यो। लगभग त्यो बेलामा जीडीपी 10% भएकोमा घटेर 1% सम्म हुन पुग्यो नेपालको। नेपालमा प्रधानमन्त्री थिए त्यो बेलामा मरिचमान सिंह श्रेष्ठ। त्यो बेलाको सरकारले सिङ्गापुर र चीनबाट प्लेनमा ल्याएर देशभित्र मट्टितेल, पेट्रोल अनि अन्य महत्त्वपूर्ण खाद्यान्न र आवश्यक सामग्रीहरू नेपालभित्र सप्लाई गरेको लगायतका देशभक्तिपूर्ण कुराहरू अहिले पनि धेरै चर्चामा हुन्छन्, धेरै सुनिन्छ। भारतसँग हारेन, तर अरू देशबाट प्लेनमा चार्टर गरेर सामान ल्याएर जनताहरू सामु बाँड्यो सरकारले। यहाँनिर याद गर्नुहोला, यही घटनाको समानान्तरमा ठिक यसै बेलामा नेपाली काङ्ग्रेस अनि सबै वाम घटकहरू मिलेर एउटा संयुक्त आन्दोलन 2046 को बहुदलीय जनआन्दोलन चलिरहेको थियो, एकदलीय पञ्चायती व्यवस्थाको विरुद्धमा बहुदल ल्याउन भनेर। इन्डियाले त्यसको खुलेर समर्थन गरेको थियो। राजाको विरुद्ध र त्यो आन्दोलनको समर्थनमा इन्डिया पूर्ण रूपमा खुलेको थियो। आन्दोलनको अन्त्यतिर इन्डियाका उच्च पदस्थ राजनीतिज्ञहरू जो पछि गएर प्रधानमन्त्री पनि भए, काठमाडौँमै आएर त्यो आन्दोलनप्रति ऐक्यबद्धता पनि जनाएका थिए, जसले आन्दोलनको आगोमा घिउ थप्ने काम पनि गरेको थियो। नेपाल दोहोरो मारमा पर्दै थियो त्यो बेलामा, एकातिर आन्तरिक उथलपुथल अनि अर्कोतिर बाह्य हस्तक्षेप, र दुवैको विरुद्धमा डटेर लडेको थियो त्यो बेलाको सरकार। कतै कतै भनेको पनि सुनिन्छ कि त्यो बेलामा राजा वीरेन्द्रसँग इन्डियाले एउटा शर्त राखेको थियो, आन्दोलनको चाबी आफ्नो हातमा भएको र आफूले भने जस्तो गर्ने भएदेखि र आफूले भने जस्तो सन्धि गर्ने भएदेखि आन्दोलन दबाएर राजतन्त्र थमाइदिने उसले एउटा अफर दिएको थियो राजा वीरेन्द्रलाई। तर राजा वीरेन्द्रले विदेशीको गुलाम बन्नुभन्दा अथवा विदेशीसँग झुकेर सन्धि अथवा सम्झौता गर्नुभन्दा बरु आफ्नै जनताले भनेको मान्छु भनेर अन्ततः जनआन्दोलन सामु घुँडा टेके र संवैधानिक राजा भएर बस्न स्वीकार गरे। तर इन्डियाको सामु उनले घुँडा टेकेनन्। एउटा अध्यायको अन्त्य भयो। देशमा 2046 सालमा बहुदल आयो, एकदलीय निरङ्कुश पञ्चायती व्यवस्था ढल्यो र बहुदल आयो। त्यस पछाडि केही समय पछाडि वीरेन्द्रको वंशनाश हुने गरेको एउटा हत्याकाण्ड मचियो, जो अझै पनि धेरैवटा शङ्काको घेरामा छ, रहस्यमय छ। त्यसपछिका घटनाहरू म अर्को कुनै एउटा भिडियो बनाएर ल्याउने बाचा गर्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि तपाईँलाई कस्तो लाग्छ तल कमेन्टमा लेखिदिनु होला। अनि भिडियो मन पर्यो भने लाइक बटन थिच्न चाहिँ नभुल्नु होला। सब्सक्राइब गर्नुभएको छैन अथवा नयाँ हुनुहुन्छ यो च्यानल भने सब्सक्राइब गरिदिनु होला, द्याट मिन्स अ लट टु मी। अनि सेयर गरेर साथीहरूको बिचमा पुर्याइदिनु होला। म अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।